नेपाल उद्योग वाणिज्य महासङ्घमा नेपाल र फ्रेन्च उद्यमीहरूबीच नेपालमा संयुक्त सहकार्यका सम्भाव्यता खोजीका विषयमा मङ्गलबार छलफल भएको छ। नेपालका लागि फ्रान्सका राजदूत फ्रान्कोइस जेभियर लेहारको पहलमा भएको छलफलमा नेपाली उद्यमी व्यवसायीले सहकार्यका सम्भाव्य क्षेत्रहरूबारे प्रस्तुति दिएका थिए। नेपाली उद्यमीले नेपाल लगानीको लागि भर्जिन ल्यान्ड भएको भन्दै हाल लगानीको उपयुक्त समय रहेको र लगानीका लागि फ्रेन्च उद्यमीलाई आग्रह गरेका थिए। The French delegates could explore, especially after a long years of political unrest. Now we have a stable government. कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपाल बाह्य लगानी आकर्षण गर्न सबै हिसाबले तयारी अवस्थामा रहेको भन्दै निर्धक्क भएर लगानी गर्न फ्रेन्च लगानीकर्तालाई आग्रह गर्नुभयो। We have put our sincere efforts, honest efforts, to ease the environment of doing business, to reduce the transaction cost, to make your business operation as transparent as possible and as easy as possible. लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले भर्खरै सम्पन्न नेपाल लगानी सम्मेलन 2019 को निष्कर्षसहित लगानीका सम्भाव्य परियोजनाबारे कार्यक्रममा प्रस्तुति दिनुभएको थियो। छलफलमा भारत र फ्रान्समा लगानी गरिरहेका 15 फ्रान्सेली कम्पनीका प्रतिनिधिसहित 24 जनाको सहभागिता रहेको थियो। नेपाली उद्यमी व्यवसायीले फ्रान्सेली लगानीकर्ता नेपालमा लगानी गर्न इच्छुक रहेको प्रारम्भिक प्रतिक्रिया दिएको बताएका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।